यहाँलाई स्वागत छ। आज दिनभरिका घटनाका साथ यहाँहरूमाझ उपस्थित भइसकेको छु। सुरु गरौँ आज दिनभरिका समाचारका शीर्षकहरूबाट। रासपाको बाचापत्र, सांसद मन्त्री बन्न नपाउने, 7 प्रदेशमा डिजिटल पाक। राससको यात्रा पत्रकारिताको आधार स्तम्भ हो, उपराष्ट्रपति यादव। निर्वाचन सुरक्षा, उपत्यकाबाट 15,000 थप जनशक्ति खटिँदै झापामा कार्यदलको टोली। एमालेको घोषणापत्र, विश्वस्तरीय स्वास्थ्य सेवा स्वदेशमै उपलब्ध गराउने। शिक्षामा रासपाको बाचा, शिक्षक प्राध्यापकलाई राजनीति गर्न पूर्ण रूपमा निषेध। सुदूरपश्चिमको पहाडी भूभागमा मेघ गर्जने सहित वर्षा। कांग्रेसको 200 पेज प्रतिज्ञा, संघमा 16 र प्रदेशमा 6 मन्त्रालय। कांग्रेसले सरकार चलाएको 2046 देखि 2051 स्वर्णिम युग हो, सभापति थापा। कर्णालीको पीडा बेच्ने नेता धेरै भए, बालेन। पूर्णबहादुरको सारङ्गी पूर्ण प्रदर्शनमा टिकट खुलेको 1 घण्टामै हाउसफुल। चोरी भएको 53वटा 2 पाङ्ग्रे सवारी साधन सम्बन्धित धनीलाई हस्तान्तरण। दर्शकबिन, तपाईहरुलाई आजको समाचार कस्तो लाग्यो त? यस्तै ताजा समाचारका लागि हाम्रो च्यानललाई लाइक, फलो, कमेन्ट गर्नुहोला।